व्यापार गरौँ लगानी छैन, जागिर खाऊँ आफ्नो मान्छे चिनेको छैन, नेपालमै बसौँ भविष्य छैन। यिनै समस्याले चिन्तित भएर ओखलढुङ्गा जिल्ला चिसङ्खुगढी गाउँपालिका वडा नम्बर 3 बस्ने भुमन श्रेष्ठ काँधमा ठुलो जिम्मेवारी, गहभरि आँसु, अनेकौं सपना र टन्न पैसा कमाएर परिवारलाई खुसी बनाउँछु भनेर वैदेशिक रोजगारको सिलसिलामा युएतिर लाग्छन्। विदेश गएको थियो, यसो अब कमाउँछ यसो चाहिँ भनेर चाहिँ अब नजान त बाबु भन्दा पनि अब यहाँ बसेर काम छैन, अब जान्छु नै भनेर चाहिँ उसले अब गयो। गएर अब त्यस्तै अब घर आउने बेलामा अब उता जेलमा परिगयो। त्यहाँ पक्रेपछि उनीहरूलाई अनुसन्धान गर्दाखेरि अब उनीहरूको भाषाको पनि प्रब्लम भयो। उनीहरूले बोल्न नजानिसकेपछि उनीहरूको फिङ्गरप्रिन्टकै आधारमा उनीहरूलाई पक्रेर उहाँको पुलिसले चाहिँ उनीहरूलाई दोषी नै बनाएर लगेर गयो त्यतिखेरै। युए गएको 2 वर्ष पुरा भई घर आउने बेला उनको जीवनमा कहाली लाग्दो घटना घट्छ। एउटै कोठामा बस्ने साथी बिरामी भई साथीलाई उपचारको लागि हस्पिटल ल्याउने क्रममा साथीको दुःखद निधन हुन्छ। निधनपछि उनको फिङ्गरप्रिन्ट मिलेको आधारमा त्यहाँको प्रहरी अनुसन्धान अनुसार उनी दोषी ठहरिन्छन्। त्यहाँको अदालतको कारबाही अन्तिम चरणमा पुगिसकेको छ। उनै छोरालाई बचाउनको लागि आफ्नो छोराको जीवन रक्षाको भिख माग्दै उनको बुवा र दाई जनआकाश मिडियासम्म आएका छन्। दर्शकबिन, यो भिडियो सबै नेपालीमा हात पुर्याइदिनु होला। बुवा कहाँदेखि आउनुभयो? एकदमै नरमाइलो खबर लिएर हाम्रो मिडियासम्म आउनुभएको छ। बाबु नहुनु बुवा, उहाँ तपाईँको बुवा है? तपाईँ छोरा? एकदमै बुवा भावुक हुनुभयो। थोरै बताइदिनुहोस् न के भएको थियो? भर्खरै हामीले खबर पायौँ, त्यति राम्रो अनुसन्धान पनि भएन। तपाईँको भाइ विदेश जानुभएको थियो होइन? हजुर, मेरो भाइ चाहिँ अहिलेभन्दा 7 वर्ष अगाडि विदेश गएको हो। 2 वर्ष चाहिँ मेरो भाइले राम्रैसँग काम गर्यो, कम्पनीमा बसेर राम्रैसँग काम गरे यताउति। अब 2 वर्ष पछाडि चाहिँ अब घर आउने क्रममा चाहिँ उनीहरूको साथी एउटा जस्तो हटाइरहेको जस्तो भएछ। कति भएको थियो? जस्तै काममा लागेको ऋण तिर्न सक्नुभएको थियो कि थिएन? ऋण त उसको अब कमाइ पनि खासै राम्रो कम्पनीमा परेनछ, खासै कमाइ थिएन। ऋण त उसले बल्ल तल्ल तिर्यो। अब उसले कमाइ त गर्न सकेन। त्यो कमाइ गर्न नसकेले घर आइज भनेर मैले बोलाएको थिएँ। त्यसै क्रममा अब उसले चाहिँ उनीहरू साथीलाई एउटा बिरामी भयो, आफ्नै नेपालकै साथी भनेर उसले 2 जना सँगै जानुभएको थियो, यहाँबाट सँगै जानुभएको थियो। जुन काम गरेर रुममा आइसकेपछि चाहिँ आफ्नो साथीको अचानक मृत्यु भयो होइन? अचानक मृत्यु भन्दैन, उनीहरूको चाहिँ बिरामी भएछ। बिरामी भएर यिनीहरूले अब हस्पिटल लाँदै गर्दाखेरि बाटैमा मृत्यु भयो साथीको। साथीको मृत्यु भइसके पछाडि उनीहरूलाई चाहिँ अब प्रहरीले त्यहीँ पक्रियो। त्यहाँ पक्रिएपछि उनीहरूलाई अनुसन्धान गर्दाखेरि अब उनीहरूको भाषाको पनि प्रब्लम भयो। उनीहरूले बोल्न नजानिसकेपछि उनीहरूको फिङ्गरप्रिन्टकै आधारमा उनीहरूलाई पक्रेर उहाँको पुलिसले चाहिँ उनीहरूलाई दोषी नै बनाएर लगेर गयो त्यतिखेरै। उनीहरूले मारेकै हो भन्ने पनि पछि अब उनीहरूको फिङ्गरप्रिन्ट आए पछाडि कोर्टले पनि उनीहरूलाई दोषी बनाइदियो। कुनै अब त्यहाँ मृत्यु भइसकेपछि पोस्टमार्टम गर्नुभयो होला त्यहाँको सरकारले होइन? त्यहाँबाट चाहिँ किनै हत्या गरेको रिपोर्ट निक्ल्यो कि अब अचानक मृत्यु भएको रिपोर्ट निक्ल्यो? त्यहाँबाट चाहिँ अब यो रिपोर्ट चाहिँ हामीले अहिलेसम्म कस्तो के आयो त्यो हामीलाई थाहा छैन। अब त्यहाँको कोर्टले चाहिँ अब उनीहरूले भनेअनुसारले चाहिँ तपाईँको फिङ्गरप्रिन्ट चाहिँ उनीहरू अब 2 भाइ परेछ। एउटा धादिङको भाइ छ, धादिङको पहलमान थापा मगर भन्ने छ, र मेरो भाइ भुवन श्रेष्ठ। यिनीहरू 2 जनाले चाहिँ अब त्यो हस्पिटल लगेकै अब फिङ्गरप्रिन्टकै आधारमा चाहिँ यिनीहरूलाई दोषी बनाएको रहेछ। अब उनीहरूले गरेको केही होइन, अब देख्ने साथीहरूले नि गरेको केही होइन भनेर भनिरहेछ। अब कसरी फस्यो के गर्यो त अब उनीहरूले गरेको हो होइन, अब त्यो कोर्टले त के अरे त्यो
के भन्छ पोस्टमार्टम रिपोर्टहरू त अब हामीले हेर्न पाइएन। हेर्न नपाएपछि सरकारको उसमा जाँदाखेरि पनि अब यो चाहिँ यिनीहरूको के अरे के भन्छ विदेश जाँदाखेरि गरेर जाने ठ्याक्कै याद आएन। यिनीहरूको श्रम स्वीकृति भनेपछि यो सके पछाडि चाहिँ सरकारले पनि अब हाम्रो त धेरै टाइम कटिसकेको थियो। हामीले पहिले अब कहाँ जाने के गर्ने हामीलाई केही थाहा थिएन। अब हामीले जब पछि बुझ्दै जाँदाखेरि हामी यो वैदेशिक रोजगार बोर्डमा पनि पुग्यौँ। त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूले अब फसेको 15-20 दिन अब 1 महिना 1.5 महिना हुँदाखेरि नै आउनुभएको चाहिँ हामीले कोर्ट पनि लड्न सक्थ्यौँ, खर्च हामीले पनि गर्न सक्थ्यौँ। तर अब हाम्रो 5 वर्ष बित्न लाग्यो। अब यदि हामीले ब्लड मनी बाबतको पैसा अब उहाँको अहिले चाहिँ तपाईँहरूको कति खर्च भयो अहिले कुरा हुन्छ कि हुँदैन तपाईँको भाइसँग? कुरा अहिले भएको छैन हाम्रो। अहिले कुरा भएको छैन। घटना भएको अहिले 7 वर्ष भयो होइन? घटना भएको चाहिँ 5 वर्ष भयो। हाम्रो गएको 7 वर्ष भयो, घटना भएको चाहिँ 5 वर्ष। जुन घर आउने बेला चाहिँ त्यस्तो घटना भयो अनि जुन मृतक परिवारले चाहिँ अहिले के भन्नुभएको छ? मृतक परिवारले चाहिँ उहाँहरूले त पैसै माग्नु भएको छ। उहाँहरूले चाहिँ अब दुई तर्फबाट 1 करोड माग्नु भएको छ। उहाँहरूले चाहिँ अब हाम्रोपट्टिबाट ओखलढुङ्गाबाट 50 लाख र धादिङबाट 50 लाख। के छ बुवा, अहिले घरको आर्थिक स्थिति एकदमै भावुक हुनुभयो। अहिले के गर्नुहुन्छ? कति वर्ष भयो तपाईँको उमेर? म चाहिँ अहिले 19 सालको 63 वर्षको भएँ। 63 वर्षको हुनुभयो। अहिले घरतिर चाहिँ के गर्नुहुन्छ? घरतिर कृषक यसो खेतीपाती गऱ्यो, यसो चाहिँ पाखा पखेरा छ। तपाईँको कति भाइ छोरा? मेरो 4 भाइ। 4 भाइ छोरा। कुन चाहिँ छोरो अहिले? मेरो माइलो चाहिँ छोरो। माइलो चाहिँ छोरो विदेशमा अहिले जेल जीवन बिताइराख्नु भएको छ। उहाँको सरकारले चाहिँ के घोषणा गरेको छ बुवा अहिले? उहाँको सरकारले त अब सरकार मार्फत हामीसँग कम्प्लेन छैन। उहाँ के अरे दुबई राजदूतको सरकारसँग। अब यो मृतकको परिवारले चाहिँ त्यो अब अदालतसँग चाहिँ अब उसले रिक्वेस्ट गरिसकेको छ, यताबाट पत्र पठाइसकेको छ डकुमेन्टहरू। अब 50 लाख पैसा चाहिँ उसले नछोड्ने। 50 लाख पैसा भयो, छोड्ने छोरो अब उसैको हातमा हुँदो रहेछ। हेर्नु जति मागो उति पाइन्छ अरे भन्ने कुरो छ। पहिला चाहिँ अब भनिसकेपछि अहिले मारेकै प्रमाण भइसक्यो होइन? दोषी नै ठहराइदियो। उहाँको परिवारले पनि मारेकै हो, दोषी नै ठहर्याउनु भयो। त्यो उसको श्रीमतीले पनि मारेको उसले देखिन। हाम्रो छोराहरू अब हामीले गरेकै केही होइन भनिरहेको छ। अब मेरो चाहिँ अब साँच्चै नै प्रमाण बताउँदाखेरि चाहिँ मेरो ओखलढुङ्गा जिल्ला चिसौगढी दियाले 3 हो। आफूले कसरी सम्हालिराख्नु भएको थियो? जुन माइलो छोरो चाहिँ वैदेशिक रोजगारको सिलसिलामा पैसा कमाउँछु, एउटा घर परिवारलाई सुख सयल राख्छु भनेर जानुभयो होइन? अहिले जेल जीवन बिताइराख्नु भएको छ। आफूले कसरी सम्हालिराख्नु भएको छ? सम्हाल्न त हेर्नु न, जसरी भए पनि सम्हाल्नै पर्दो रहेछ व्यवहार है। बनी बुतो दुखम सुखम। अब विदेश गएको थियो, यसो अब कमाउँछ, यसो चाहिँ भनेर चाहिँ अब नजान त बाबु भन्दा पनि अब यहाँ बसेर काम छैन, अब जान्छु नै भनेर चाहिँ उसले अब गएर अब त्यस्तै अब घर आउने बेलामा अब उता जेलमा परिगयो। त्यही भएको उसले अब व्यवहार त के, अब पहाडी पर्वतमा अब ओए पाखा कोरो। अब 4-6 महिना चाहिँ अब समय अब सकिँदै गयो। 4-6 महिना यसो चाहिँ दुखम सुखम। अब अहिले त हाम्रो पहाड पर्वतमा पनि रोड गएको छ, यसो चामल जान्छ मधेसतिरबाट। त्यस्तै उस्तै अब जीवन धानिँदैछ भनौँ न। अब विदेश गएको छोराले यसो 2-4 पैसा कमाएर चाहिँ धान्ने व्यवस्था हुन्छ भनेर उ गरेको। उसलाई जाँदाखेरि अब गएको ऋण तिर्दै ठिक्क भयो। कहिले सोच्नु भएको थियो कि थिएन यस्तो घटना घट्छ, यति पीडामा परिन्छ भनेर? सोचेको थिएन। यो अचानक घटना भयो। घटना घट्यो।
जुन अहिले मृतक परिवारले चाहिँ 50 लाख रुपियाँ माग्नु भएको छ होइन, अब तपाईँहरूसँग त्यो 50 लाख खर्च गरेर आफ्नो छोरालाई नेपाल झिकाउने स्थिति पनि छैन। कुनै त्यस्तो पालिका होइन आफ्नो जिल्लातिर सम्बन्धित निकायमा जानुभएको छ कि छैन? सम्बन्धित निकायमा तपाईँको अब यहाँ चाहिँ परराष्ट्र पनि गइयो, कन्सुलर गइयो, यहीँ काठमाडौँ आएर धेरै लडन्ता गरियो, कान्तिपुर गइयो, अब वैदेशिक रोजगारी एनआरएनपट्टि गइयो, अब सबैतिर गइयो। अब चाहिँ पहिला चाहिँ तपाईँको निकाल्न सकिहालिन्छ भनेर हामी लडन्ता गऱ्यौँ। अब त्यतिखेर पत्तो चलेन, नचल्ने रहेछ। अहिले चाहिँ बल्ल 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 यसो ठाउँ यसो बुझ्दै लाँदाखेरि अब बल्ल बल्ल यसो सङ्घ संस्थाहरूसँग यसो पहल पाइएको छ, निकाल्ने चाहिँ पहल पाइएको छ भनौँ न। यसो सहयोग पनि स्वदेश विदेशबाट यसो सहयोग गर्दै हुनुहुन्छ। जनप्रतिनिधिहरूले चाहिँ के भन्नुहुन्छ दाइ अहिले जुन यस्तो घटना भयो भनेर तपाईँहरूले सिफारिस गर्नुभयो होला, ओडामा जानुभयो होला, पालिकामा जानुभयो होला, हिजोको दिनमा चुनाव जितेर गएका नेताहरूसँग जानुभयो होला, के भन्नुभयो उहाँहरूले चाहिँ? उहाँहरूले चाहिँ अब चुनाव आउनुभन्दा अगाडि त उहाँहरूले हामी गर्छौँ, हामी निकाल्छौँ भन्नुभयो। तर अब जब उहाँहरूले चुनाव जितेर गइसकेपछि अहिले उहाँहरूले चाहिँ अब गर्छौँ भन्न नि छोड्नुहुन्न, तर अहिलेसम्म केही गर्नु पनि भएको छैन। अहिलेसम्म भनिसकेपछि केही गर्नुभएको छैन, गर्छौँ चाहिँ भन्नुहुन्छ? हजुर, उहाँहरूको गर्छौँ भन्ने एउटा मुखको बोली चाहिँ छ। यसो भेट्दाखेरि दुई मिनट टाइम दिनुहुन्छ, तर अहिलेसम्म गरेको चाहिँ केही पनि छैन। तपाईँको गाउँघरतिरबाट चाहिँ कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ? अब झिकाउनुपर्छ एउटा सहयोग सङ्कलन गरेर भन्नुहुन्छ कि के भन्नुहुन्छ? गाउँघरतिरबाट अब सहयोग सङ्कलन गरेर अब इष्टमित्रहरू सबै छरछिमेकी हाम्रो दाजुभाइहरू सबैले अब निकाल्नै पर्छ चाहिँ भन्नुहुन्छ। अब निकाल्न कसरी निकाल्ने? अब हामीसँग त त्यति आर्थिक अवस्था हाम्रो एकदमै कमजोर भएकोले हामीसँग त्यति पैसा त छैन। अब हाम्रो अँधेरी अब हाम्रो ओखलढुङ्गा चिसनगढी गाउँपालिका भनेको अब एउटा पालिका सिँगै बेच्दा पनि हाम्रो 1 करोड आउने ठाउँ छैन अहिले। त्यसरी अब सबैलाई निकाल्न मन छ सबैलाई, अब मन मात्रै भएर अब धन नभएपछि मान्छेले पनि चिन्दो रहन्छन्। भनिसकेपछि जुन दुबईको सरकारले चाहिँ के निर्णय गरेको छ? जुन 1 करोड पैसा दियो भने छोडिदिने अथवा कुनै फाँसीको सजाय दिने कस्तो खालको निर्णय निकालेको छ? दुबईको अब सरकारले चाहिँ अब जस्तो हामीले मृतकको श्रीमतीलाई हामीले रिजाउन सक्यो, हामीले अब त्यति उसले माग गरे अनुसारको हामीले पैसा तिर्न सक्यौँ भने उसले हाम्रो अब जीवनदान पायो भाइले। अब यदि उसलाई हामीले पैसा तिर्न नसकेको खण्डमा उसले अब उसको श्रीमान जसरी उसको पनि मरेछ, अब उस हाम्रो भाइहरूलाई पनि अब उसले चाहिँ पैसा नदिएको खण्डमा उसले चाहिँ फाँसी नै दिन लाउने, खुनको बदलामा खुनै लिन्छु भनेर चाहिँ उसले भनी पनि रहेछ। अहिले एउटा धम्की पनि आउँछ हामीलाई उताबाट अब आइरहेछ, यदि तैँले पैसा तिर्न सकिनस्, अब यो 5 वर्ष बित्दा पनि सकिनस् भने अब ऊ त अहिले कुवेतमा छ, अब कुवेतबाट उसको 2 वर्ष पुग्न लाग्यो अरे। ऊ आए पछाडि अब यदि 5 वर्ष भइसकेछ, अब मैले गर्नुपर्ने के गर्नुपर्छ मलाई थाहा छ भनेर उसले अब मलाई धम्की दिइरहेछ, भोइस मेसेज पनि गरेको छ मलाई। कुनै अब जे हुनु भइसक्यो भनेर कुनै त्यस्तो रिक्वेस्ट गर्नुभएको छ कि छैन उहाँ मृतक परिवारहरू? हामीले धेरै रिक्वेस्ट गरेको, हामी अब आय स्रोत हाम्रो छैन, अब हाम्रो जागिरमा पनि कोही अब सरकारी जागिर कोही छैन, हामीले यही हो ज्यालादारी काम गरेर खाने हो हामीले पनि। उसलाई रिक्वेस्ट धेरै गरेको, हामीले अब यति पैसा तिर्न सक्ने क्षमता छैन, अब कागज चाहिँ जतिको गरे पनि अब अलिक थोरैमा चाहिँ मान न त, थोरैमा चाहिँ अब गर, हाम्रो पनि आर्थिक अवस्था हेरिदेऊ भन्दै। हाम्रो त्यो आर्थिक अवस्थासँग उसलाई मतलब छैन। हामी उसको मेरो बुढो त मरेर गयो भने अब तिमीहरूको भाइ छोरालाई पनि अब म बाँच्न चाहिँ दिन पैसा नतिरेको खण्डमा अब बाँच्न नदिने, उसले अब फाँसी नै दिन लाउने या अब दुबईकै जेलमा चढाएरै अब उसको जिन्दगी नै त्यहीँ बर्बाद गर्ने, त्यस्तो खालको धम्की आइरहेछ उताबाट नि। जुन तपाईँहरूको घरमा एउटा कालीलाग्दो घटना घट्यो, अब कस्तो खालको योजना बनाउनु भएको छ बुवा? योजना चाहिँ हाम्रो अब हर प्रयास गरेर निकाल्ने नै योजना गरिरहेका छौँ हामीले। अब इष्टमित्र नरनाताहरू सबै स्वदेश विदेशको नेपाली हामी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू
अब मार्फत हामीले चाहिँ अब हाम्रो नरनाताहरूबाट हामीले यसो धेर थोर आर्थिक अवस्था हेरेर चाहिँ यसो सहयोग गर्दै हुनुहुन्छ। अब हाम्रो निकाल 50 लाख भनेको त अब सानो पैसा पनि होइन, अब त्यो जुटाउन सक्ने स्थिति छ कि छैन, अब कतिको सहयोग सङ्कलन आइरहेको छ? हजुर अब सहयोग सङ्कलन त्यही भनिहालेँ, आर्थिक अवस्था अनुसार के अरे सहयोग गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ, अझै पनि गर्नुहुन्छ भन्ने चाहिँ मलाई ठुलो आशा छ। धेरै भावुक नहुनुहोस् बुवा, जुन भाग्यमा लेखिएको कुरा हुने हो। सबैले साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीले आश राखेका छौँ। हामीबाट पनि हुने साथ सहयोग तपाईँहरूलाई अवश्य मिल्नेछ। अब आमा पनि धेरै पीडामा हुनुहुन्छ होला? पीडामा छ। अहिले कुराकानी हुन्छ कि हुँदैन छोरोसँग? मेरो श्रीमती छ। होइन होइन, तपाईँको छोरो जुन विदेशमा चाहिँ झेल जीवन बिताइराख्नु भएको छ, अहिले छैन। कोही कोही बेला कुरा गर्न मिल्ने रहेछ कि रहेनछ? कोही कोही बेला मात्रै हो, नभए दिँदैन। पुलिसको अन्डरमा मात्रै हो, नदिँदैन। के भन्नुहुन्छ छोराले चाहिँ? हामीले गल्ती गरेको छैनौँ, अब यहीँ अब सजाय भोग्नुपर्ने भयो, नेपाल झिकाउनु भन्ने खालको प्रतिक्रिया दिनुहुन्छ कि के भन्नुहुन्छ? उसको चाहिँ भनाइ के छ भने अब हामीलाई हामी निर्दोषी निस्किन्छौँ होला भन्ने चाहिँ ठुलो उ थियो, तर हामीलाई दोषी नै पारो। हामीलाई अब नछोड्ने भयो, के गर्दै हुन्छ, कसो गर्दै हुनुहुन्छ, अब छिटो गर्नु। हामीलाई चाहिँ अब यो अझ उसबाट यो जेलबाट अर्को जेलमा सारेपछि गाह्रो हुन्छ अरे। अब धेरै के अरे याद छैन बुवा भनिरहेछ। अब 2 महिना 2.5 महिनाभन्दा याद छ। 2 महिनाभित्रमा त्यति 1 करोड पैसा जम्मा गर्न सकिएन भने खुनको बदला खुनै लिन्छु भनेका छन् मृतक परिवारले। हजुर, अब मेरो छोरापट्टिको चाहिँ 50 लाख मात्रै हो। सङ्घ संस्था हुँदी पनि, अब यस्तै मिडिया हुँदी पनि हामीले हुने हार पहल गरिदिनुहुन्छ भन्ने पनि मिडियाले पनि ठुलो आशा छ। हुन्छ बुवा, हामीले सक्ने तपाईँहरूले अवश्य सल्लाह सुझाव साथ सपोर्ट गर्ने नै छौँ। हामी पनि दर्शक श्रोताहरूलाई रिक्वेस्ट गर्छौँ सहयोग गरिदिनु तपाईँको खातामा भनेर। तपाईँको खाता नम्बर पनि हाम्रो अनलाइनमा राख्नेछौँ। हामी पत्रिका मार्फत पनि सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ पुर्याउने कोसिस गर्नेछौँ। हजुर, गरिदिनु होला। अब मिडिया मार्फत पनि सहयोग सङ्कलन त्यति छोरा लागि उद्धार गरिदिनुहुन्छ भन्ने हामी अनुरोध गर्छु। छोरो आउँछ भनिसकेपछि घरको जग्गा जमिन पनि सबै बेच्ने सोच बनाउनु भएको थियो छ होइन? हजुर, छोरो निक्लिन्छ हो भने सबै कुरा त्याग्न तयार हुनुहुन्छ तपाईँ? हामी सबै कुरा, अब हाम्रो घर जग्गा बेचेर आउने भए हामी सबै कुरा त्यागेर हामी निकाल्न एउटा आफ्नो रगत हो। रगतै नभए नेपाल आमाको छोरा दुइटै भाइहरूलाई बचाउनु भन्छ मलाई चाहिँ, जुन धादिङको नि हुनुहुन्छ। जुन एउटा सपनाको पोको बोकेर धेरै सम्पत्ति कमाउँछु, घरमा बुवा आमालाई खुसी बनाउँछु, आफ्नो परिवारलाई खुसी बनाउँछु भनेर सपनाको पोको बोकेर विदेश जानुभएको थियो। विदेश चाहिँ के हो जस्तो लाग्यो बुवा? अहिले धेरै पीडामा पनि हुनुहुन्छ। हजुर, पीडा छ मलाई चाहिँ ठुलो पीडा छ। छोरोको अब 6-7 वर्ष भयो अनुहार नदेखेको। हेर्नु अब यदि छोरो विदेशबाट नेपाल आउनुभयो भने विदेश पठाउनुहुन्छ कि हुँदैन? अब त्यो आफ्नो अब विदेश पठाउन त म त नजा भनिरहेको छु। कुनै छोरालाई पनि विदेश नजा भनिरहेको छु। मेरो अब 4 भाइ छोरा, अब जेठो यही हो, माइलो उँभो, साइलो र कान्छो घरतिरै छ। अब चाहिँ यसो अहिलेको जमाना नपढी हुँदो रहेछ, यसो पढ्दैछन्, स्कुल जान्छन्। त्यही छ मेरो चाहिँ। अब अथोक मेरो केही छैन। छोरोको अनुहार कहिले देख्नु जस्तो भएको छ मलाई। तपाईँको माइलो छोरोले चाहिँ बिहे गर्नुभएको थियो कि थिएन? परिवार छन् कि छैनन् उहाँको? परिवार छैन, बिहे गरेकै छैन। भनिसकेपछि विदेश जान्छु, धेरै सम्पत्ति कमाएर ल्याउँछु, सबैले खुसी पार्छु भनेर विदेश जानुभएको थियो। जुन नेपाल आउने बेला काली लाग्दो घटना घट्यो होइन? हजुर हजुर, घट्यो।
विदेशबाट आउने अब चाहिँ सके अब के अरे असारमा निस्किन्छु बुवा छिटै आएँ भने नभए दसैँतिर निस्किन्छु भनेर चाहिँ उसले मलाई फोन गरेको थियो। अनि ल बाबु अब सन्चो सुविस्ता हो जहिले आइजन भनेर चाहिँ फसियो। असारमा निस्किन्छु भनेको जेठको पहिलो हप्ता फसियो त्यता। जुन अहिले विदेशमा चाहिँ उहाँहरूको जस्तै जेलमा यस्तो भइराखेको छ, यस्तो निर्णय गर्दैछन् भनेर कुनै गाउँको मान्छे छन् कि तपाईँले सल्लाह सुझाव चाहिँ कसले दिनुहुन्छ जुन विदेशबाट? सल्लाह सुझाव छ गाउँतिरको, अब चाहिँ यो साउदीतिर पनि छन्, उनीहरूको हुँदो रहेछ के अरे फेसबुक हुँदी चाहिँ अब त्यो साथी सङ्गीहरूले अब सँगै गएको साथी चाहिँ दुईचोटि आइसक्यो। यस पोहोरको साल बिहे गरेर नि गइसक्यो उसले चाहिँ ऊ गरेर कसरी चाहिँ त्यो इयरफोनबाट कम्प्लेन पुलिसको अन्डरबाट चाहिँ यसो छोरोले बोल्छ मसित। कोही कोही बेला सपनामा देख्नुहुन्छ कि हुँदैन छोरो नेपाल आएर सँगै परिवारसँग बसेको, हाँसी खुसी गरेको, कहिले सपनामा त्यसरी आउने गर्नुहुन्छ कि हुँदैन तपाईँको छोरो? सपनामा गएदेखि मलाई मैले देखेको छुइनँ त्यसलाई, सपना देखेकै छुइनँ। देख्छु कि भन्छु, देखेको छुइनँ। घर व्यवहारमा जान परिवार बसेर एकटा खाने बस्ने हुन्छ कि त्यही देख्छु कि सपनामा भनेको देखिनँ कहिले। अहिले चाहिँ के लाग्छ बुवा, अब छोरो नेपाल आउँछ जस्तो लाग्छ कि जुन अब हामीले झिकाउन सकिन्छ, छोरोसँग भेट हुन्छ, जुन पहिलाकै सम्बन्ध हुन्छ, हाँसी खुसी अब एउटा सुखी परिवार बस्छौँ भन्ने लाग्छ कि के लाग्छ? तपाईँको अब त्यो छोरोको फोटो हेर्दाखेरि चाहिँ त्यही हो, अब गाह्रो हुन्छ मलाई एकदमै गाह्रो हुन्छ। अनि छोरो चाहिँ निकालिन्छ भन्ने चाहिँ हिम्मत चाहिँ छ मलाई, हिम्मत चाहिँ छ। इष्टमित्रहरूले अब सबै सङ्घ संस्था सबै इष्टमित्रहरू नरनाताहरू सबै लागिदिनु भयो भनेदेखि, सङ्घ संस्थाहरू सबैले लागिदिनु भयो भने मेरो छोरोको अनुहार चाहिँ देख्न पाउँछु भन्ने चाहिँ मलाई चाहिँ भित्र आत्माले चाहिँ हरेस खाएको छुइनँ, आत्माले हरेस खाएको छुइनँ, निकाल्छु भन्ने चाहिँ हिम्मत छ। जुन दसैँ तिहार चाडपर्व आउँदाखेरि चाहिँ कत्तिको याद आउँछ, तपाईँलाई भन्दा पनि अझ धेरै आमालाई याद आउँछ होला, कत्तिको सम्झिने गर्नुहुन्छ आमा चाहिँ? सम्झिन त कुरो गरेर साध्य छैन। दाइ के भन्न चाहनुहुन्छ, जुन एउटा भाइ चाहिँ अहिले विदेशको जेल जीवन बिताइराख्नु भएको छ, अब नेपालीलाई विदेश जानुपर्छ भन्ने सल्लाह सुझाव दिनुहुन्छ कि विदेश नजानुहोस् नेपालमै केही गर्नुपर्छ भन्ने सल्लाह सुझाव दिनुहुन्छ? सल्लाह सुझाव त म आफ्नो भाइहरू दाजुभाइहरू सबैलाई नजानु नै भन्छु। म सकेसम्म नेपालमै गरिखानुहोस्। अब नहुनुहोस् दाइ, भावुक नहुनुहोस्, हामीबाट पनि साथ सहयोग तपाईँलाई अवश्य मिल्नेछ। जुन नेपालीलाई उद्धार गर्नुपर्छ भनेर हामी पनि तपाईँहरूको साथ सपोर्टमा निरन्तर रूपमा अगाडि बढ्नेछौँ, भावुक नहुनुहोस्। के भन्न चाहनुहुन्छ अहिले हेर्दै गर्ने दर्शक महानुभावहरूलाई? सकेसम्म कोही पनि विदेश चाहिँ नजानु होला भन्छु म चाहिँ। विदेश भनेको अब नगई पनि नहुने, नेपालमा गरिखाने अब वातावरणै छैन, नगई पनि हुँदैन। भुवन श्रेष्ठ बचाउ अभियान भनेर जुन एउटा टी सर्ट पनि प्रिन्ट गर्नुभएको रहेछ, यो के को लागि प्रिन्ट गर्नुभएको बुवा? यो चाहिँ तपाईँको हामीले एउटा मेरो छोरो बचाउनको लागि चाहिँ सबै अब यो नेपाली दाजुभाइहरूको घरमा चाहिँ अभियान चलाएर हिँडौँ भनेर चाहिँ हामीले चाहिँ यो 8-10वटा टी सर्ट पनि छापियो। थोरै देखाइदिनुहोस्। टी सर्ट पनि छापियो, भुवन बचाउ अभियान
भनेर यो टी सर्ट पनि छापियो अनि लागि पर्ने भन्ने पनि यो चाहिँ कुरो थियो। अब यो हामी इष्टमित्र नरनाता चिनेको ओखलढुङ्गेली अब चाहिँ नरनाताहरूमा चाहिँ अब हामी पहिला चाहिँ रिक्वेस्ट गरेर हामी कति सकिन्छ सङ्कलन गर्ने भनेर चाहिँ हामीले अब त्योपट्टि लाग्यो। अब हामीले अभियान चलाएर हिँड्नलाई मान्छे पनि अब जुट्ने भएन। अब मान्छे अब सबै अब चाहिँ तपाईँको यो अब बिहानै अफिसियली हुन्छ, कोही अब नभ्याउने अब त्यस्तै चाहिँ सबैको काम छ, आफ्नो आफ्नो बिजी हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामीले त्यो गर्न सकिएन। तर अझै पनि हामीले चाहिँ अब केही सकिएन भने पनि नसकिने जस्तो भइयो भनेदेखि यो हामीले अभियान चलाउने पनि विचार गरेका छौँ। यो हाम्रो सङ्गीत खबर कार्यक्रम हेरेर बस्ने दर्शक श्रोता दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा रहनुभएको सबैले के भन्न चाहनुहुन्छ? अब मेरो अनुरोध बिन्ती छ, अन्तिम मैले अनुरोध दशमला जोडी बिन्ती छ मेरो। नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले हाम्रै छोरो हो, नेपालीकै छोरो, सबैकै चाहिँ छोरा हो भन्ने हाम्रो नेपाल सरकारले पनि सबैले हाम्रो नेपाली हाम्रो खुन हो भन्ने अब सोचिदिनुहुन्छ भन्ने मेरो चाहिँ सबैलाई चाहिँ मेरो नेपाली दाजुभाइहरूलाई अनुरोध बिन्ती दशमला जोडी बिन्ती छ मेरो। अब अन्तिम भइसकेको छ छोरो निकाल्नको लागि, 2-2.5 महिनादेखि छैन। सबैले सहयोग गरिदिनु हुन्छ भन्ने मेरो नेपाली दाजुभाइहरूलाई मेरो छोरो बचाउनको लागि हार्दिक अनुरोध भन्दै मेरो चाहिँ यो अब दुःखद घडीमा मेरो चाहिँ सबैलाई हार्दिक अनुरोध गर्दै मेरो चाहिँ बिदा भएँ। नमस्कार। दाइ के भन्न चाहनुहुन्छ अहिले हेरेर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ? मेरो सबैलाई मेरो चाहिँ नमस्कार छ। सबैजनाले यो जनआकाश टिभी हेरेर बस्नुहुने सम्पूर्णमा चाहिँ मेरो एउटा नेपालीकै छोरो, मेरो मात्रै भाइ नभएर सबैको छोरा भाइ भतिजो सम्झेर चाहिँ एउटा सबैले सहयोग गरिदिनु होला। स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरू सबैजनाले चाहिँ यो भिडियो हेरिसकेपछि अवश्य सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छौँ। हामीले अब आफ्नै भाइ भतिजो छोरो सम्झेर सबैजनाले सहयोग गरिदिनु होला। अरू त के भनौँ र, अब एउटा नेपालीकै छोरो सम्झेर नेपालकै छोरो सम्झेर सबैजनाले सहयोग गरिदिनु होला। सम्पूर्णमा मेरो हार्दिक अनुरोध छ मेरो।